दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक डाकेका छन्। प्रधानमन्त्री देउवाको निजी सचिवालयका अनुसार बिहिबार बिहान 10 बजेका लागि सर्वदलीय बैठक राखिएको छ। सचिवालयका अनुसार प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी सहित संसदका विपक्षी दलहरूलाई पनि विश्वासमा लिँदै संसदमा जारी अवरोध अन्त्य गरी अघि बढ्न प्रस्ताव राख्नेछन्। संसदमा जारी अवरोधलाई अन्त्य गरेर सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध स्वस्थ र राजनीतिक मूल्यमा आधारित बनाउने विषयमा छलफल गर्न लागेको बताइएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गत साउन 23मा संसदको अधिवेशन सुरु भएसँगै सबैजसो बैठकमा अवरोध गर्दै आएको छ। उसले सभामुखको भूमिका समेत एमाले फुटाउनेमा केन्द्रित भएको भन्दै सभामुख विरुद्ध संसदमै नाराबाजी गरिरहेको छ। अवरोध हटाउन गरिएका वार्तामा एमाले सहमत नभएपछि एमालेको अवरोध बीचबाटै बजेट सम्बन्धी विधेयक र आश्रित विधेयक पारित भइसकेका छन्। संसदको अनिवार्य कार्यसूची पूरा भए पनि सरकारले प्रमुख प्रतिपक्षी दल सहितको राय लिएर संसद चलाउने वा जारी अधिवेशन अन्त्य गर्ने विषयमा निर्णय लिन लागेको बताइएको छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अस्वस्थ भएका छन्। ज्वरोले च्यापेपछि अध्यक्ष नेपाललाई स्वास्थ्य परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल भर्ना गरिएको छ। नेपाललाई ज्वरोसँगै खोकीको समस्या समेत देखिएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको र केही दिन आरामसहित उपचार गर्नुपर्ने चिकित्सकको सल्लाह रहेको सचिवालयले बताएको छ। नेपालको उपचारमा त्रिवी शिक्षण अस्पतालका वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर सन्त कुमार दास सहितको टोली संलग्न रहेको छ। सचिवालयले नेपालको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबैप्रति हार्दिक आभार प्रकट गर्दै स्वास्थ्य संवेदनशीलताका कारण अस्पतालमा भेटघाट बन्द गरिएको समेत बताइएको छ। यता नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सत्तामा रहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलका नेता छन्। विगतमा ओली प्रधानमन्त्री हुँदा देउवा प्रमुख प्रतिपक्षी दलका नेता थिए। यी दुई नेता बीच कमै मात्र टकराव देखिन्छ। ओली प्रधानमन्त्री हुँदा देउवाको राम्रै साथ पाएका थिए। कतिपय नियुक्तिहरूमा देउवा निकटहरूले पनि ठाउँ पाए। संवैधानिक परिषदबाट भएका संवैधानिक निकायमा नियुक्ति सिफारिस ओलीको पालामा भएको थियो, जहाँ देउवा निकट स्थलले पनि उल्लेख्य स्थान पाएका थिए। ओलीले प्रतिनिधि सभा विघटन गर्दा देउवाले चुनावको रटान लगाएका थिए। उनी प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहँदा भित्रभित्र चुनाव होस् भन्नेमा देखिन्थे। उनले सार्वजनिक रूपमा पनि चुनावका लागि तयार हुन भनिरहेका थिए। घटनाक्रमले देउवालाई प्रधानमन्त्रीको कुर्सीमा चढायो, जसमा उनी बढ्न आनाकानी गरिरहेका थिए, बरु चुनाव होस् भन्नेमा थिए। परिस्थिति बदलियो। विघटनमा परेको प्रतिनिधि सभा पुनर्स्थापना भयो। देउवा प्रधानमन्त्री भए। देउवा जसको साथ पाएर प्रधानमन्त्री भए उनीहरूसँग मुद्दा र विचारका दृष्टिले निकै फरक छन्। त्यसैले मन्त्री परिषद विस्तारमा 2.5 महिना लागिरहेको छ। एमसीसी लगायतका विषयहरू पनि मतभेदको विषय बन्न थालेका छन्। देउवा एमसीसी पारित गर्ने पक्षमा छन्, तर प्रचण्ड र माधव नेपाल विपक्षमा देखिएका छन्, जसले टकराव बढाउने सम्भावना बढेको छ। प्रचण्ड र माधव नेपालसँग मिलेर सरकार चलाउन सजिलो नहुने बुझाइ देउवामा देखिन्छ। यसकारण पनि उनले ओलीसँग हात बढाइरहेका छन्। विश्वास पात्र समेत रहेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बालकोट पटक पटक पठाएका छन्। उनले राजनीतिक सन्देशसहित कार्कीलाई पठाउने गरेका छन्। यसभित्र अर्ली इलेक्सनको उद्देश्य समेत लुकेको बुझ्न थालिएको छ। कार्कीलाई 12 असोजमा बिहान भेटेका ओलीले दिउँसो ताजा जनादेशमा जोड दिइरहे। उनले अर्ली इलेक्सन देउवा सरकारले पनि गर्दा मान्य हुने समेत स्पष्ट पारेका थिए। यसले राजनीतिक वृत्तमा तरङ्ग छाएको छ। देउवा र ओलीको चुनावबारे बोली मिल्दै आएको छ। देउवाले गत वर्ष नै चुनाव भनेका थिए। उनले नुवाकोट, हेटौँडा लगायतका स्थानमा पार्टी कार्यक्रममा चुनावको रटान लगाएका थिए। दुवैको अर्ली इलेक्सनमा बोली मिलेकोले देश त्यही दिशातर्फ बढेको सङ्केतहरू छरप्रष्ट देखिन थालेका छन्। यता शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन हुँदै गर्दा मन्त्री बन्ने चर्चामा रहेका सांसद गगन कुमार थापा मन्त्री नबन्ने निश्चित भएको छ। पछिल्लो समय नेपाली कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल गुटमा रहेका नेता थापा मन्त्री बन्ने चर्चा थियो, तर पौडेलले पहिल्यै मन्त्री भइसकेकालाई मन्त्रीमा नपठाउने नीति लिएपछि नेता थापा यो पटकको मन्त्रीमण्डलमा नपर्ने सम्भावना भएको हो। यसअघि कृष्ण प्रसाद सिटौला समूहमा रहनुभएका नेता थापा पछिल्लो समय पौडेल समूहमा हुनुहुन्छ। प्रधानमन्त्री देउवाले सुरुमै आफू निकट नेताहरू बालकृष्ण खाँडलाई गृह, ज्ञानेन्द्र बहादुर कार्कीलाई अर्थ, डाक्टर नारायण खड्कालाई परराष्ट्र र उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिइसक्नु भएको छ।
यो सँगै उहाँको भागमा पर्ने मन्त्रीको कोटा पूरा भएको छ। उहाँले वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्षका नेतालाई मन्त्री बनाउनु पर्नेछ। जबकि काङ्ग्रेसले सरकारमा प्रधानमन्त्रीसहित 7 मन्त्रालय पाउने गठबन्धनभित्र सहमति भएको बताइन्छ। सो अनुसार अब काङ्ग्रेसको भाग 3 मन्त्री परेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बुधबार बेलुकासम्ममा मन्त्रीमण्डल विस्तार हुने सम्भावना रहेको छ। सिटौला पक्षबाट पनि 1 मन्त्री बन्ने निश्चित छ, जसमा उमाकान्त चौधरी र भीमसेन दास मध्येबाट 1 मन्त्री बन्ने सम्भावना रहेको बुझिएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेशका कारण लामो समयसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको थिएन, तर राष्ट्रपति भण्डारीले केही दिन अघि उक्त अध्यादेश खारेज गरिदिएपछि मन्त्रीमण्डल विस्तारको बाटो खोलेको हो। यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनादेश विपरीत सर्वोच्च अदालतको परामर्शबाट गठन भएको सरकार पूर्णतः असफल भएको, अब ताजा जनादेशको विकल्प नभएको बताएका छन्। उनले ताजा जनादेशबाट आउने सरकारले मात्रै मुलुक र जनताको मुहारमा खुसी ल्याउन सक्ने बताएका छन्। नेकपा एमाले विधान अधिवेशनको पूर्व सन्ध्यामा प्रचार उपसमितिले विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग मङ्गलबार आयोजना गरेको अन्तर्क्रियामा बोल्दै अध्यक्ष ओलीले वर्तमान सरकारले संविधान र कानुनको हुर्मत लिएको र जनताको चाहनामाथि कुठाराघात गरेकाले यो सरकार छिट्टै महासङ्कटमा पर्ने दावी गरे। अध्यक्ष ओलीले सरकारले चलिरहेको संसद मध्यरातमा हठात अन्त गरी षड्यन्त्रमूलक किसिमले अध्यादेश ल्याएर संविधान कुल्चने काम गरेको आरोप लगाए। सरकारले अध्यादेश ल्याउनु अगावै त्यस सम्बन्धमा निर्वाचन आयोगले नियमावली ल्याउनु ठूलो षड्यन्त्र र जालझेल हो। अब यस्ता जालझेल र षड्यन्त्र लामो समयसम्म टिक्न सक्दैन, अध्यक्ष ओलीले भने। ओलीले हिजोका दिनमा अध्यादेश ल्याउँदा प्रतिगमन भयो भन्नेहरू आज आफै अध्यादेश ल्याउने खेलमा लागेको स्मरण गर्दै विधि पद्धति र नैतिकताका कुरा देखाउने दाँत मात्र भएको स्पष्ट पारे। एमाले अध्यक्ष ओलीले वर्तमान अपवित्र गठबन्धनको सरकारले विभिन्न बहानामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कमजोर बनाउने काम गरेको र त्यो आफूहरूका लागि कदापि सह्य नहुने चेतावनी दिए। प्रधानमन्त्री ओलीले ताजा जनादेशमा जाने आफूहरूको निर्णय रोकेर सर्वोच्च अदालतले गल्ती गरेको दोहोर्याए। अहिले संसद चल्न सकेको छैन, त्यसैले ताजा जनादेशबाट नयाँ संसद नबन्दासम्म भद्रकोल अवस्थामा रहेको संसद चल्न सक्दैन, अध्यक्ष ओलीले भने। ओलीले सत्यभन्दा पनि माथि अदालत पनि नहुने भएकोले सर्वोच्चले गरेको असत्य फैसलालाई राम्रो भन्न नसकिने स्पष्ट पारे। ओलीले अदालतको पछिल्लो गतिविधिले जनतामा यसप्रतिको विश्वास र आशा घटेको बताएका छन्। एमसीसी बारे सम्पादकहरूले राखेको जिज्ञासामा अध्यक्ष ओलीले एमसीसी सम्झौता गर्ने काङ्ग्रेस र माओवादी केन्द्र भएकोले एमसीसी सम्बन्धी निर्णय गर्ने दायित्व पनि काङ्ग्रेस र माओवादी केन्द्रकै रहेको स्पष्ट पारे। एमाले अध्यक्ष ओलीले वर्तमान सरकार र अर्थमन्त्रीले बजेट मार्फत कालो धनलाई चोख्याउने नीति ल्याएको सरकार बिचौलिया र माफियाको प्रभावमा परेको दावी गरे। वर्तमान सरकार कालो धनको कारोबारमा ढुलबुल्ली मार्न उद्धत छ, त्यसैले सरकारको त्यस प्रकारको गलत धन्दा विरुद्ध सबैजना विरोधमा उत्रनुपर्छ, ओलीको भनाइ हो। ओलीले गठबन्धन सरकार आफ्नै कारणले छिट्टै ढल्ने र निर्वाचनको घोषणा हुने दावी गरे। अब छिट्टै निर्वाचन हुने र निर्वाचनमा जनताले फेरि एमालेलाई बहुमत दिएर सुशासनमा पठाउने दावी गरे। ओलीले एमालेमा सुदृढीकरण अभियान द्रुत गतिमा अघि बढेको र एमाले सबै जनताको ढुकढुकी बन्ने दावी गरे। ओलीले जनताको बहुदलीय जनवाद मार्फत मुलुक र जनताको अनुहारमा खुसी ल्याउने गरी विभिन्न महत्त्वपूर्ण कार्यक्रम ल्याउने स्पष्ट पारे। ओलीले एमालेले लोकतन्त्र प्राप्तिको आन्दोलनमा असाधारण योगदान गरेको स्मरण गर्दै लोकतन्त्रलाई मूल्य र मान्यता अनुरूप सञ्चालन गर्न आफूहरू प्रतिबद्ध रहेको बताए। यता नेकपा एमालेको भारतीय संगठन युवा सङ्घका 5 जना केन्द्रीय तहका नेताले पदबाट राजीनामाको घोषणा गरेका छन्। प्रदेश 2 बाट प्रतिनिधित्व गर्ने उनीहरूको युवा सङ्घको अध्यक्षतालाई सम्बोधन गरेर पत्र लेख्दै राजीनामाको घोषणा गरेको बताइएको छ। राजीनामा दिनेहरूमा युवा सङ्घ स्थायी कमिटी सदस्य राकेश राज गिरी, नरेश शाह तुराहा, निवेश कुमार, केन्द्रीय सदस्य द्वय बिरबल कुशवाहा र सञ्जय यादव रहेका छन्। उनीहरूले आफूहरूले प्रतिनिधित्व गर्ने प्रदेश 2 मा पार्टी कमिटीका नेताहरूले विचार र विधिविहीन हुकुमी शैलीमा पार्टीलाई लगेको आरोप समेत लगाउन भ्याए। उनीहरूले नेकपा विभाजनपछि आफूहरूले एमालेलाई नेकपाका निरन्तरताको रूपमा अगाडि बढाए मात्रै पार्टी नेतृत्वलाई साथ दिन सकिने भन्दै आएपछि मूल नेतृत्वको एकता नस्वीकारेर एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेको दावी गरेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद नियमित रूपमा सञ्चालन र सरकार विस्तार हुन नसक्ने स्थिति रहिरहने हो भने मुलुकलाई ताजा जनादेशमा लानु नै उपयुक्त रहेको बताएका छन्। एमालेको आसन्न विधान महाधिवेशनका सन्दर्भमा विभिन्न सञ्चार माध्यमका सम्पादक एवं वरिष्ठ पत्रकारहरूसँगको छलफलमा
अध्यक्ष ओलीले यही सरकारले प्रतिनिधि सभाको कार्यकाल अगावै निर्वाचन गराएर आफूहरू प्रतिपक्षमै रहेर सहभागी हुने स्पष्ट गरे। पत्रकारको एक प्रश्नमा पूर्व प्रधानमन्त्रीले भने संसद र जनताको स्थिरता र समृद्धिको चाहनाका लागि दिएको बहुमूल्य समय बर्बाद हुँदैछ।